आफूलाई नमस्कार, वेलकम टु ब्याक माई युट्युब च्यानल। मेरो नाम प्रसन्न तामाङ हो। आजको ब्लगमा चाहिँ विशेष गरी म तपाईँहरूलाई के देखाउन चाहन्छु भने हाम्रो गाउँघरतिर हुने रोपाइका ती रमाइलो पल क्षणहरूलाई देखाउँदैछु। यो भिडियो चाहिँ मैले केही दिन अगाडि नै बनाएको थियो र अपलोड गर्न चाहिँ नेटको प्रब्लमको कारणले मैले अपलोड गर्न पाएको थिएन। सो भिडियोलाई चाहिँ ढिलाइ भए पनि तपाईँहरूले चाहिँ फर्स्टदेखि इन्डिङसम्म हेरिदिनुहुनेछ भन्ने आशा गर्दछु। हाँस्दा पनि तिमी देख्छु, रुँदा पनि तिमी, दाहिने हातले देब्रे छाती छुँदा पनि तिमी, ए नन्दनी पिरतीको दिलमा। यहाँ माथितिर चाहिँ दिदी च्याउ खोज्दै हुनुहुन्छ। हामी चाहिँ आनीहरूलाई पर्खिरहेछ र सो हामी मेला जान लाग्यो। हामी यहाँ बसिरह म यहाँ बसिरहेछ म यता त्यही हो। हामी अब मेला जान लागेको, गाउँले केटाकेटीहरू मेला त जानै पर्छ है। हेलो, हामी मेला जाने ठाउँमा यस्तो च्यानहरू छ है। यो चाहिँ यहाँ तलतिर छ, तलतिर छ, तलतिर ऊ त्यस्तो र हाम्रो मान्छे मर्दाखेरि त त्यस्तो च्यान बनाउँछ, डर लाग्छ। छ्या कति गनाएको ठुस ठुस गनायो ऊ यहाँ अस्ति भर्खर मरेको मान्छेलाई त्यहाँ जाने अनि त मेला गइरहेको अवस्था। साथीहरूले छोडेको हामीलाई अनि पछाडितिर फुबुहरू आउँदैन हुन्छ, हामी मात्रै गएर यहाँ आफ्नो बहिनी छ पछाडि अनि म छु। एकदमै मेला हिँड्दा हिँड्दा थाकिसक्यो, अब धेरै छैन, दुई चार दिन छ, त्यसपछि सक्छ है। त्यो फाँटमा जानुपर्ने, हामी अझै पनि हिँडिरहेछ, पुगेको छैन। हेलो, हामी चाहिँ अब मेलाबाट फर्केको, जुवा बोक्ने तरिका यसरी हो। यहाँ एउटा गोरु, यो चाहिँ काले गोरु, म चाहिँ गोरे गोरु, यो त झन् महाकाले गोरु। अनि जुवा पछाडि चाहिँ गोरु जोत्नलाई चाहिँ दिदी हुनुहुन्छ, अगाडितिर पनि होइसिन्छ, कोदाली पनि बोक्नु पर्यो। ओइ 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 हो काले जोडी अलि हाल मिलेन, हाल मिले होइन। हामी चाहिँ रोपाइबाट फर्किरहेको अवस्था, यहाँ एकजना गोरु काले गोरु, एकजना म कालेको पनि बाउ गोरु, म गोरेको छोरा गोरु। हामी चाहिँ अब चाहिँ फर्किरहेको रोपाइबाट, रात पर्न लागिसक्यो, उतातिर भेना हालो बोकेर जानु भइरहेछ अनि उता गोरु हाल अगाडि अगाडि छ। एकदमै एकदमै हाम्रो आनी र बहिनी तामाङ भाषाको कुराकानी बोल्दैछौँ, नबजाउनु ज्वाइँ। एकदमै हो र एकदमै यहाँ काले गोरु म चाहिँ गोरे गोरु है, हाल मिलिरहेको छैन। ओ काले गोरु के छ खबर के छ? हाम्रो आज फर्स्ट टाइम भेनाले दिनभरि के अरे गोरु जोतेको, ऊ थकाइ लागेछ बिचरा, लेथ्रेक लेथ्रेक गरेर हिँडिरहनु भएको छ। गोरु हाली भएर जुवा अनि हालो बोक्नु पर्दैन, अरूले बोक्न दिएछ। यहाँ दुईजना गोरुलाई एक हाल बनेर बोक्नुपर्ने अवस्था भएको छ। गोरुहरू हामी हो पछाडि के अरे लट्ठी बोक्दै गोरु जोड्ने हाली हुनुहुन्छ हो नि। कहाँ गोरुले गोरुलाई पिर्छ त, गोरुले त के अरे जोत्ने मान्छेले पो गोरुलाई पिर्छ त। पछाडि गोरु धनी हुनुहुन्छ यहाँ, यहाँतिर फेरि साँढे छ साँढे। यहाँतिर एकजना भेना हालो बोकेर हिँड्नु भएको छ, हामीलाई लगाइदिया छैन। हेलो, यहाँ चाहिँ यस्तो अचम्मको ठाउँ छ है।
हाम्रा पानी खस्छ अनि हाम्रा खसेपछि यहाँ झर्छ यहाँबाट झरेर यो माथि फेरि धान रोपेको छ हैन धान रोपेको छ त्यसपछि यो मुनि झर्छ त्यो पानी मुनि झरेर फेरि सिधै उहाँ तल झर्छ है त्यहाँबाट फेरि तल तल हुँदै तल झरेछ है एकदमै म त को को मान्छे हो भनेको त भाउजू पो रहेछ मलाई नचिन्नु भएको नयाँ मान्छे जस्तो देखा थियो आज मेला सकेर यिनीहरू चाहिँ खाना खाइरहेछ सबभन्दा लजाउने यिनीहरू मेरो मासु भात आम्मै अनि सबै मासु भात खाइरहेछ म चाहिँ खाना खाइसक्यो यिनीहरूसँग खाना चाख्न आएको तर म मासु खान्न देखेको छ र मैले प्राय यस्तो हल्का यस्तो गऱ्यो भने यति मात्रै देख्छ कि देखाला खेतालोहरूलाई पानी बाँड्ने कपाल एउटा राम्ररी के अरे कोर्न जाने होइन भन्सरङ बिजरुङ गरे खाना खाइसक्यो हजुरले आस्याङ खाना खायो तपाईँले हाम्रो आस्याङले हाँसाउँछ उसले खाना खाइसक्यो अरे उयो चाहिँ चक्लेट बाँड्दै होइसिन्छ हाम्रो कसको बर्थडे हो कि के हो भोजको हो कसको के हो चक्लेट बाँड्दैछ कसको के हो कसको के भन्नु न पहिला कसको म त सब पहिले नि हो हामीलाई पुग्छ लैजाऊ हेलो हेलो गाइज मेलाबाट फर्किरहेको अवस्था आइ हाई तालतिर बहिनीहरू हुन्छ धन्न मेरो बहिनी लडेको मामाहरू हुनुहुन्छ सबैजना हुनुहुन्छ होइन सरी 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 धन्न लडेको भाइ मलाई देखिरहेको छ नि तलतिर बहिनीहरू छ यिनीहरू छ दिदीहरू मामाहरू हुनुहुन्छ भेनाहरू हरियो डाँडामाथि हालो जोत्ने साथी हो हो काले हो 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 माले हो हो हाई हाई गोरुहरू दुईजना छ आज पनि हामी मेला जाँदैछौँ आज चाहिँ हाम्रो मेला धेरै टाढा छ सो हामी छिटो निस्केको है हुसोला छ पानी पर्न लागेको छ सो आज चाहिँ उता हामी नुवाकोटको मान्छे चाहिँ धादिङ म चाहिँ रोपाई गर्न जाँदैछु त्यो पनि हिँडेर आज होइन हेलो हेलो अब आइपुग्यो सो अब माथि जाँदैछु है माथि आउनु भने एकदमै माथि माथि जाँदैछु एकदम यो चाहिँ सिडी हो ऊ यहाँ चाहिँ मनमोहन
सरको चाहिँ सो के रे सालिक छ त्यहाँ हो यहाँ आउन भने एकदमै रमणीय ठाउँ छ यहाँ पुरा गेटले बारेको छ उता यता यहाँ चौताराहरू छ यहाँ हेलो यो चाहिँ मनमोहन सर हो यो चाहिँ नुवाकोट सिमाना हो अब चाहिँ धादिङ प्रवेश गर्दैछौँ हामी के गर्नु हजुर किसानको छोराछोरी हो होइन अब खेतीपाती गर्न जहाँ पनि पुगिन्छ जहाँ पनि गइन्छ रोडबाट हिँड न सालिना कहाँ जाँदै होइसिन्छ यो उता चाहिँ धादिङ हो यता चाहिँ नुवाकोट सिमाना हो अब चाहिँ सबै साथीहरूसँग भेला भइसक्यो हामी होइन यता साथीहरू हुनुहुन्छ अनि अनि अरू अरू हेलो सोल्टीहरू स्कुलबाट आइयो हेलो अब हामी चाहिँ खाजा खाएर है मलाई त गर्मी भएर म यहाँ त्यहाँ आएर छ हेलो आनीले खाजा खाइसक्यो यसले चिनिएको यो सिम गेङ भयो नि त यसले चाप बङ्गले चाहिँ आमा रेन्जी नै पिएको त गेङ हेलो अब चाहिँ हामी मेला सकिसक्यो फाइनली यसपालि हाम्रो रोपाइसक्यो आज लास्ट दिन थियो होइन एकदमै रमाइलो भयो एकदमै पानी पर्यो लुत्रुप्पै भिज्यो घर जान एकदम अप्ठ्यारो पनि छ होइन कि कसो यहाँतिर हेर्नुहोस् सन्चै होइसिन्छ मेरो साथीहरू पनि तलतिर आउँदै हुनुहुन्छ होइन एकदम सबैजना यहाँतिर भेना हेलो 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 हाई हाई भेना हाई हाई यहाँ तलतिर ओहो एकदमै रमाइलो रमाइलो एकदमै तलतिर सबैलाई देखिरहेको छ हेर त सन्ध्याजी हेलो आनी ओ आनी नमस्ते माइली पिरिम लामलाई बर्खा माइस माया पिरिम लामलाई बर्खा माइस बोलाइ सिके तालु आमलाई बर्खा माइस बर्खामा सङ्के तिर पाती अरमा परमाने लामा साथी बर्खामा सङ्के तिर पाती अरमा परमाने लामा साथी Yeah.
Hello, एकदमै रमाइलो भयो आज लास्ट दिन पानी पनि पर्यो एकदमै सबै जना हुनुहुन्छ कोही हाँसिराछ तालतिर कोही जुवा बोकेछ कोही के बोक्नु भएको छ एकदमै उ तालतिर खेत छ पुरै भन्नै यतै हेलो हाई हाई आज त रोपाइसक्यो नि है कस्तो भयो रोपाई यसपालिको हेलो एकदम उ थकाइ लागिरहेछ मलाई एकदमै कस्तो लाग्यो रे कस्तो लाग्यो एकदमै रमाइलो लाग्यो ऊ त्यहाँ माथिबाटै जाऊँ ऊ यहाँबाट यस्तो जाने बाटो छ हाई हाई नि सुजाता ओ सुजाता हेर्न कति ठुलो पालिदिएको बोल्ना बोले अनि हजुरलाई कस्तो भयो मेला अनि यसपालि त सक्यो नि अब मेला तलतिर चाहिँ हुनुहुन्छ हेलो के छ कसको कोदाली बोकिसकेको हजुरले तपाईँको हो र मेरो कोदाली बोकिदिएको रे हाई हाई के भनेको मैले ए हे त्यो त मैले यत्तिकै भनिदिएको नि थ्याङ्क यू सो मच तपाईँहरूले भिडियोलाई चाहिँ फर्स्टदेखि एन्डिङसम्म हेरिदिनु भएकोमा सो भिडियो के कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नबोल्नु होला भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला अझै पनि रमाइलो रमाइलो भिडियोहरू ल्याउनेछु त्यसको लागि केही प्रतीक्षा गरिदिनु होला थ्याङ्क यू